अरे हामी सन्देश हामी कति धेरै दिनपछि भेट भयो के पुगे ब्रेक त छैन मेरो साइकलमा अबे भोक्छ नि के हे एभ्रीवन वेलकम टु माइ न्यू ब्लग आज चाहिँ हामी टिक बनाउन जाँदै छम नायर अगाडि गए जहिले पनि मै पछाडि रहन्छु के अब भान्जी आमा छन् भान्जीलाई लगेर मैले जानु पर्ने हुन्छ भान्जी खै कहाँनिर पुग्यौँ म अब एकछिनमा कल गरेर फाइनल्ली मैले चाहिँ बहिनीलाई ल्याउनु पर्ने हुन्छ यहाँ भान्जी चाहिँ एक्लै आइन गरेँ तर बहिनी घर जानु लाग्छ म ल बहिनी घर पुगे पुगे ब्रेक त छैन मेरो साइकलमा अब भोक्छ कि पुगेँ म त खै बहिनी फाइनल्ली मैले बहिनीलाई ल्याएर आएँ कि ब्यागबाट थियो त बनाउने ल सब्सक्राइबर मेरो 400 कति छन् अब 500 1 लाख बनाउनु पर्ने हो मैले चट फाइनल्ली हामी चाहिँ पुगिसक्यौँ है केटाहरू खोइ कहाँको छ स्ट्यान्ड चाहिँ मेरो यही हो नानी ल्याएको पुक्कुली हो मेरो पुक्कुली हो अनि बहिनीलाई ल्याएर आएँ म बहिनीले ढिलो गरिदिउँ क्या आज नभएर हामी अघि नै कति 12 बजी आइहाल्ने मान्छे हौ पढ्न लागि कहाँ गयो तिमीहरू सो मैले केटाहरूलाई भेटाइसकेँ बहिनी र म खोजी थाकिसकेँ बहिनी देखिन्छ नि त्यहीँ हाम्रो हिरो आइसकेछ नि अब हिरोसित भेट्नुपर्छ चट्ट पारेर होइन आमा हिरो पनि आएरै छ नि त पछाडिबाट ल्याम्मा ल्याम्मा पारेर अब फेरि दाइहरू खोइ हँ आज मैले स्ट्यान्ड हातमा बोकेको छु कि देखाउनु परेन त्यो फ्यामिलीहरूलाई मेरो अँ हामी सन्देश हामी कति धेरै दिनपछि भेट भयो क्या हाम्रो अनि हामी कहाँ हो नि हामी त कहिले भेट्नु न हामी त आज भोलि कस्तो त्यो भइसन है मैले के भन्न थिएँ आफै बिर्सेँ कि को अस्ति न बर्थडेमा आयो होला दाइ अनि बोलाउनु त दाइहरूलाई चट्ट बनाउँ म यताबाट आयौँ बहिनी र म यताबाट आयौँ आज स्कुलमा बनाउने बल्का यहाँ पनि बनाउने हो बालका स्कुलमा पनि बनाउला एउटा दुइटा आऊ पहिला आउँला त यहाँ छ नि त मेरो कन्सेप्ट त्यहाँ बनाउला तिमीलाई यहाँ बनाउला हौ होइन आऊ फेरि बुखर ल्याएर आउनु भने त तिमीहरूलाई बुखर छोडिदियो तिमीहरूले को मैले ल्याएर आएँ त अहिले अब हामीले चाहिँ जङ्गल जानुपर्ने हुन्छ जङ्गलबाट बालकनी स्कुल जानुपर्ने हुन्छ हाम्रो अस्ति नै बनाएको ठाउँ होइन फेरि स्कुल जाँदाखेरि हामीलाई फेरि स्कुलको ल्याम्मा ल्याम्मा यहाँ लाउँछ होइन या अब स्ट्यान्डमा जोड्छु होला म मेरो यो मोबाइल त्यसपछि म फेरि अग्लो भएर गराउँछु नि आजको दिन तिको बर्थडे आयो र केक काट्ने अरे खै आऊ त यहाँ केक काटौँ मैले ल्याएर आइदिएको थिएँ ल Happy birthday to you. नै म होइन फर्स्टमा त बर्थडेवालाले खाने हो त भान्जीलाई जमेको थियो नि त्यो केक होइन आज हाम्रो यो मान्छेलाई के बसेको अरे आज नै आज के क्या तोबा तोबा हो क्या मेरोमा ए तालिम बिठा हामी चाहिँ भिडियो बनाएर सकिहाल्यौँ होइन फेरि भिडियो बनाउँदाखेरि एक नको कलर यहाँ लागिसक्यो हेर्नु यहाँ देखिसकेछ हामीहरूको आजको चाहिँ हामीहरूको यो सब फ्यामिली हामीहरूको यो टिकटक फ्यामिली हो आज हामीले यहाँ पञ्चकोसी आएर बनाएको मेरा केमा टिकटकमा मेरो 13 सबै हिँड्नु है सबैलाई ल बाई हामी त अर्को दिन भेट्ने बाई गरेर सबै बाई टालो पनि गर्ने ल हामी चाहिँ निस्केको आज हाम्रो लक्ष्मी बहिनीले पनि खतरा त गरेछ नि एक्टिङ होइन भान्जीको नानी खतरा के उनको त हाँसी मात्र हि गरे कसरी गरे खै हजुर कति रात देखियो अरे किनहरू म मात्र राम्रो देखिन्छ रहेछ यार तर दोस्त तिमी साथी यहाँ कलर तर एक नको कलर चाहिँ यहाँ लागेको छ पुरा कलर लगाइदिएछ आफ्नो केही छैन ल म घर गएर धोइहाल्छु
Mata duda ini kan ada duna potong nih ya? Amir saya mau niski itu. Kita mau nih? Kita mau nih? Kita mau nih? Kita mau nih? Kita Oh, mau pas hari ekcuri hamra aja dinas mandi, apa ya? Dinas mandi kok gare? Oh, apa ya? Karena kos liki kok gare? Arisa, uferi risa ada lagi kok? Kipu. Eh, lucky cepet sih, na? Eh, mau ibu jadi kipu, bannya? Lo, hamir kok jadi? Aja yudai kok birthday, oi? Yudai kok birthday? Ini kan kayak hi karena hal dimana feri dara mah? Hamir jadi, itu sih jangan pernah nih, Kina kimera kita jira kok kanda dera, itu lo dera ya kanda san dera kita di sana bukan ya? Hei, udara kanda lah. Udara kanda, thapan manjil ya? Hah? Kita ini, jangan ya ini. Halo. Lo so apa? Amro cah ini vlog ya ini nunjuk. Aku next vlog mah betul lah mau sih tapi beda jangan nunjuk next vlog mah ucu mah. Thank for watch. Miro video like, subscribe, share, subscribe, like, bye.